खोलेछ भने हाँसेको छैन के जहाज कसरी बना होला भनेर हामी सोचिरहेको छौँ हैन सो पहिला रावणले पहिले उहिलेदेखि कुरा आएको छ कि छैन हाम्रा ग्रन्थहरुमा त जमानादेखि छ नि त्यही कन्सेप्टमा टेकेर मात्र उडाउँछ अनि हेर्दाखेरि केही नदेखेको मात्र इच एन्ड एभ्रिथिङ इन वेद सबै कुराहरु वेदमा छ हामीलाई थाहा छ हामीले पढ्दैनौँ त्यो पढ्यो भने त फेरि धेरै ज्ञान पाइन्छ सबैजनालाई गुड मर्निङ है मेरो नाम चाहिँ आकाश है सो टुडे म तपाईहरुलाई यो होटलको ब्रिफ दिन्छु है इट्स डिफरेन्ट फङ्सनिङ पार्ट्स अफ होटल अब यहाँ तपाईहरुलाई जाडो जे भए पनि आजको चाहिँ मोस्ट आउट अफ इट लिनु होला के बिकज यो भिजिट भनेको इट्स नट जस्ट फन केही कुरा सिक्न पायो भने इट वुड बी बेटर हैन सो म तपाईलाई ब्रिफ दिन्छु केही तपाईलाई जस्तो लागेको छ भने सोध्दा पनि हुन्छ फ्र्याङ्कली भएर सरलाई सोध्न नसक्ने कुरा मलाई सोध्दै हुन्छ बिकज यु आर सिइङ मी टुडे हो नि त आज मात्रै भेट्नुहुन्छ सो विल डिभाइड यु हैन दुईटा ग्रुपमा मेबी त्यसपछि आई विल टेक यु अराउन्ड सबै चिज देखाउँछु रुम्सहरू देखाउँछु विल टक फर अ वाइल अल्सो है हुन्छ है सो तपाईको एउटा होटलमा तपाईहरुको 11 स्ट्यान्डर्ड हैन अहिले यस सर हैन जस्तो एउटा होटलमा है तपाईको इन्फर्मेसनलाई देयर आर 4 कोर डिपार्टमेन्ट्स के होला भन्दिनु त कसैले डिपार्टमेन्ट्सहरु हुन्छ नि त केहरू हुन्छ त डिपार्टमेन्ट्स फ्रन्ट अफिस राइट त्यसपछि रिजर्भेसन लबी इज अ एरिया है हाउसकीपिङ फ्रन्ट अफिस हाउसकीपिङ फुड एन्ड बेभरेज सर्भिस र फुड एन्ड बेभरेज प्रोडक्सन चारवटा कोर एरियाजहरु डिपार्टमेन्ट्सहरु हुन्छ है त्यस्तै तपाईको अगाडि ब्याङ्क्वेट छ पछाडी हेर्नु तपाईले बक्जिस बार देख्नुहुन्छ दिस आर यता हेर्नु भने अलरेडी डाइनिङ रेस्टो हाम्रो लाफेमा देख्नुहुन्छ त्यो चाहिँ के हो भन्दाखेरि तपाईको आउटलेट्स हो के को आउटलेट्स एफएनबी को आउटलेट्स त्यस्तै 4 कोर डिपार्टमेन्ट्स बाहेक पनि देयर आर अ लट अफ अदर डिपार्टमेन्ट्स है तिनीहरु चाहिँ के गर्छ भन्दा सपोर्टिभ हुन्छ 4 कोर डिपार्टमेन्ट्स अगाडि फेस गरेर काम गर्छ वेयर एज सेल्स स्टोर पर्चेजिङ अनि तपाईको एचआरहरु दे आर द ब्याकबोन्स तल बसेर सपोर्ट गरेर हुन्छ है सो विल सी द ब्याङ्क्वेट अल्सो एकचोटी है हाम्रो 3 स्टार सर्टिफाइड होटल हो वी आर गोइङ फर द 4 स्टार बट के छ भन्दा तपाईलाई रुम्स ल्याइँदाखेरि नट ओन्ली द फ्यासिलिटिज हैन तपाईको रुम्सको क्राइटेरियाज पनि पुग्न पर्छ कि टु बी अ स्टार नेपालमा त 60 प्लस भएपछि बल्ल यु क्यान अचिभ 4 स्टार 100 प्लस भएपछि देन ओन्ली यु क्यान गो फर 80 प्लस 100 सम्म भएपछि माथि भएपछि यु क्यान गो फर द 5 स्टार सो वी हेभ 52 रुम्स ओन्ली के अहिले सो हाम्रो सर्भिस 4 स्टार भए पनि वी क्यान नट टेक द क्रेडिट नि त नि सर्टिफिकेट सो वी आर द 3 स्टार प्रपर्टी राइट नाउ तपाईले यहाँ हेर्नुभयो यहाँ हेर्नु टेबलको सेटिङहरु पढ्नुपर्छ तपाईले पछि एउटा इभेन्ट होस्ट गर्नको लागि बिहे नै होस् हैन इट्स अ टास्क के तपाईको लागि तपाई एज अ स्टाफ तपाईको लागि एउटा साधारण बिहे भए पनि त्यो मान्छेको लागि त इट्स अ बिग थिङ नि त नि उसको लाइफमा एकचोटी हुने इभेन्ट भइरहेको छ सो यु क्यानट मेस अप विथ द्याट सो त्यसको लागि इभेन्ट प्लानिङ चाहियो सिटिङ एरेन्जमेन्ट्सहरु हुन्छ हैन त्यही भएर त्यो एकदमै डिटेल माइन्युट चिजहरु तपाईले पढ्न पर्छ के यो इभेन्ट फंक्सनिङ्सहरुमा त्यो आउँछ एफएनबी को भित्र कतिजना एफएनबी इन्ट्रेस्टेड हुनुहुन्छ हुन्छ सर्भिसमा के गर्ने तपाई हुनुहुन्छ अनि किचनमा आफ्टर दिस विल गो सी किचन अल्सो ओके शेफ हो अनि फ्रन्ट अफिस ओके फ्रन्ट अफिस गुड अनि हाउसकीपिङ नोबडी त्यही त हिजो पनि मैले भाइहरुले हाउसकीपिङ कहिले मन पराउँदैन इट्स नट लाइक दैट है भाइ बहिनीहरु हाउसकीपिङ इज द मोस्ट सपोर्टिभ डिपार्टमेन्ट मलाई त्यस्तो लाग्छ के बिकज इट्स नट लाइक मुभिङ आउटसाइड गएर बाहिर झाडु लाए जस्तो हुँदैन बुझ्यौ नि एउटा माइन्युट डिटेल्सहरु जस्तो बेड फोल्डिङ पनि तपाईको घरमा बनाए जस्तो हुँदैन भनेर पछि सिक्नुहुन्छ यहाँ त्यसको टेक्निक्सहरु हुन्छ बुझ्नुभयो नि मपिङको टेक्निक्सहरु हुन्छ अनि देयर आर डिफरेन्ट इक्विपमेन्ट्स दैट इज युज्ड के क्लीन गर्दाखेरि
टास्किजहरू हुन्छ तपाईँलाई सुन्नु भएको छैन टास्की 1 टास्की 2 हुँदै टास्की 5 6 सम्म जान्छ आई अल्सो डोन्ट नो कि त्यो केमिकलको प्रोडक्ट्सहरू युज गर्नुपर्छ सो नट ओन्ली त्यो गधा मजदुरी मात्रै हुँदैन मेरो नेपाली टोनमा गधा मजदुरी मात्रै हुँदैन हाउसकिपिङमा देयर इज अ लट मोर देन द्याट तपाईँको हुनर खुबी जुन अरू डिपार्टमेन्टमा देखाउँछ नि त्यो त्यहाँ पनि देखाउन पाउँछ अनि मोस्ट अफ द जेनरल म्यानेजर्स दे आर फ्रम दिस ब्याकग्राउन्ड आउँछु रुम डिभिजन किन भन्नु त बिकज मोर देन देम नि हाउसकिपिङको पर्सन बाई रुमलाई कसैले चिनेको हुँदैन नि त अनि तपाईँहरूको यहाँ डिफ्रेन्ट एरियाजहरू हुन्छ नि जस्तो लबी भन्नु अघि भाइले या बाहिरको एरिया स्विमिङ पुल एरियाज सबैको बारेमा मलाई ज्ञान फ्रन्ट अफिसको लाई ज्ञान नभए पनि एफएनबीको ज्ञान नभए पनि कसलाई हुन्छ भन्दा हाउसकिपिङलाई हुन्छ बिकज उनीहरूले सफा गरेर हुन्छ त्यसलाई मेन्टेन गरेर हुन्छ होटेललाई चलाइरहेको हुन्छ होटेल मात्रै खोलेर हुँदैन नि यु हेभ टु मेन्टेन इट एभ्री डे राइट सो मेन्टेनेन्स गर्ने काम हाउसकिपिङले गर्छ सो इफ यु हेभ अ मिसकन्सेप्सन नि हाउसकिपिङ नो हाउसकिपिङ सबैभन्दा इम्पोर्टेन्ट हो वान अफ द इट्स लाइक फ्रन्ट अफिस क्लासरुम सेटअप हुन्छ थ्रेटर स्टाइल सेटअप हुन्छ क्लस्टर सेटअप हुन्छ तपाईँहरूले जस्तो जति धेरै मान्छे हुन्छ त्यो अनुसारले तपाईँले सेटअप गर्दै जानुहुन्छ अकर्डिङ टु द गेस्टको डिजायर अनि त्यसपछि क्यापेसिटी यो अल डे डाइनिङ रेस्टुरेन्ट है हाम्रो लाथेवा भन्ने आउटलेटमा हाम्रो अल डे डाइनिङ भनेपछि ब्रेकफास्ट लन्च डिनर सपर है अर्ली ब्रेकफास्ट सबै यहीँबाट हुन्छ यो आउटलेट ओपन हुने भनेको बिहान 6 to नाइट क्लोजिङसम्म है क्लोजिङसम्म यो आउटलेट मात्रै ओपन हुन्छ अरू आउटलेटहरूको टाइमिङ छ त्यो टाइममा मात्रै ओपन हुन्छ यो बिहानदेखि बेलुकासम्म चल्छ है अहिले देखिराख्नु तपाईँको ब्रेकफास्ट सेटअप भइरहेछ है ब्रेकफास्ट सेटअप भइरहेछ टेबल सेटअप भइसकेर नर्मल सेटअप गरेर है होटल स्ट्यान्डर्डको सेटअपमा छैन अहिले नर्मल सेटअप गरेर है यो भयो अनि यहाँ फेरि हाम्रो कस्तो हुन्छ भने यहाँ मल्टी कुजिन रेस्टुरेन्ट हो है मल्टी कुजिन भन्ने थाहा छ मल्टी कुजिन भनेको जस्तो एउटा देशको कुजिन मात्रै होइन कि एउटा देशको खाना मात्रै होइन यहाँ विभिन्न देशको खाना पाउँछ इन्डियन इटालियन चाइनिज थाई खन्टी है नेपाली यिनीहरू पाउँछ क्या मल्टी कुजिन भनेको डिफ्रेन्ट कन्ट्रीको कुजिनहरू पाउँछ है त्यो मल्टी कुजिन भयो यसको ओपनिङ यो भयो है अरू केही सोध्नका यसको बारेमा नर्मली देखिराख्नु भएको सेटअपहरू छ होइन सेटअपहरू छ अनि यसको हरेक आउटलेटमा पिओएस सिस्टम सेपरेट हुन्छ हरेक आउटलेटको पिओएस सिस्टम सेपरेट हुन्छ पिओएस भनेको पोइन्ट अफ सेल्स भन्ने जस्तै रेस्टुरेन्टमा जाँदा तपाईँले एउटा मात्रै बिलिङ गर्ने ठाउँ हुन्छ नि हाम्रो होटेल लाइनमा के हुन्छ प्रत्येक रेस्टुरेन्टको एउटा बिलिङ गर्ने ठाउँ छुट्टै हुन्छ त्यहीँबाट बिलिङ हुन्छ त्यो अरू ठाउँबाट जाँदैन जस्तै यो रेस्टुरेन्टको एरिया भयो यहाँ खाने गेस्टलाई यहीँबाट बिलिङ गर्छ मान्छे अर्को एरियामा गएर खाने गेस्टलाई अर्को एरियाबाट बिलिङ हुन्छ आउटलेट बाई आउटलेट बिलिङ हुन्छ बुझ्नुभयो रेस्टुरेन्ट जस्तो हुँदैन कि एक ठाउँमा क्यासियर गरेर बसेको हुन्छ यहाँ क्यासियर पनि हुँदैन होटेल लाइफमा सबै वेटर वेट्रेसहरू क्यासियर हो है सबै वेटर वेट्रेसहरू क्यासियर हो सेल्फ क्यास गर्छन् उहाँहरूले आफै क्यासिङ गर्ने हो क्यासियर चाहिँ केही पनि हुँदैन आउटलेटको नाम त सुनिसक्नु भयो के बुझ्नु कफी आइटमहरू है म्याक्सिमम् हट बेभरेजहरू यो हाम्रो यो क्याफे कन्डीको नाम छ यो आउटलेटको नाम छ क्याफे कन्डीको यसको पनि पिओएस सिस्टम भनेको नि पोइन्ट अफ सेल्स यहाँको पनि सेपरेट हुन्छ कम्प्युटरहरू यहीँ हुन्छ ट्रान्जेक्सन यहीँबाट हुन्छ यहाँ खाने आइटम पाउने आइटम भनेको यहाँ फुडहरू एलाउ छैन है अनि कन्फेसनरी र बेकरी आइटमहरू ब्रेडहरू है चियासँग खाना छ भने ब्रेडहरू केकहरू त्यति मात्रै सर्भ गर्छ हामीले यो आउटलेटमा लो फुड कुनै पनि फुड त्यस्तो आउटलेट जस्तै मोमो खान्छु म आउँछ नि हाम्रो रुलमा त्यही छ एउटा पोलिसी छ क्या हाम्रो जुन खाना जहाँको लागि हो त्यो खाना त्यो ठाउँमा गएर खाना बुझ्नुभयो यहाँ बेकरी आइटम कन्फेसनरी आइटमहरू है हट बेभरेज कोल्ड बेभरेज भने आइस लाटे आइस कफीहरू यिनीहरू कफीको आइटमहरू एकदम यहाँ हाम्रो छ बुझ्नुभयो यहाँको लागि डिस्प्ले देखिरहेको डिस्प्लेमा छ ब्रेडहरू राखेको छ त्योभन्दा बाहिरको हामीले पनि सक्दैन हामीले मेनु पनि प्रोभाइड गर्ने भनेको यहाँको लागि स्पेसल मेनु बनाएको छ क्याफेको मेनु नै हो रेस्टुरेन्टको मेनु ल्याएर हामी यहाँ सर्भ गर्छौँ त्यतिखेर यहाँ गेस्ट बसेको गेस्टले रेस्टुरेन्टमा गएर खान्छु यहाँको अर्डर गर्छु यहीँ खान्छु भन्यो भने हामीले ट्रान्सफर गर्छौँ उहाँलाई बाहिर लिएर जान्छौँ रेस्टुरेन्टमा उहाँ सर्भ गर्छौँ बुझ्नुभयो लबी एरिया भनेको फ्रन्ट अफिस डिपार्टमेन्ट
अगाडिको इन्ट्राक्सदेखि लिएर यो फ्रन्ट अफिस डिपार्टमेन्ट हो। फ्रन्ट अफिस डिपार्टमेन्ट हो। गेस्टहरू आउने बेलामा चेक इन हुने बेलामा पहिले ग्रुपमा आउनुहुन्छ है। ग्रुपमा आउँदाखेरि चेक इन हुने बेलामा इमिडिएटली सबैजना एकैचोटि चेक इन हुनुहुन्छ, हामीलाई बस्नको लागि त्यसको लागि यहाँ आउँछ। होटेल स्ट्यान्डमा ओपनिङ आउने बित्तिकै ओपनिङको फेजमा फ्रन्ट अफिसले हेर्छ। अनि वेलकम ड्रिङ्क्सहरू केही थाहा छ? वेलकम ड्रिङ्क्सहरू जस्तो रुममा आउने बेलामा पहिला चेक इन हुने बेला हामीले वेलकम ड्रिङ्क्स अन द हाउस प्रोभाइड गर्छ। वेलकम ड्रिङ्क्स पनि यही सर्भिस सर्भिसको स्टाफ वेलकम ड्रिङ्क्स लिएर आउनुहुन्छ, अनि प्रोसेसिङ हुन्छ, त्यहाँ रेजिस्ट्रेसन हुन्छ है, डाटा सबमिट हुन्छ, अनि रुमहरू एलोकेसन हुन्छ, कुन रुममा को गेस्ट बस्ने हो, कतिजना गेस्ट बस्ने हो, उहाँको प्लान के हो, सबै फ्रन्ट अफिस डिपार्टमेन्टले हेर्छ। उहाँले डिभाइड गर्नुहुन्छ अनि त्यो अनुसार गेस्टलाई हामीले माथि रिपोर्ट गर्छ, माथि लगेर रुममा राख्छौँ, कुन रुममा कतिजना हो त्यो सबै यहाँबाट हुन्छ। बेल बोयको काम पनि यहीँबाट हुने फ्रन्ट अफिस डिपार्टमेन्टले। जस्तो ट्रलीमा लगेज हुन्छ होइन, त्यसको लागि ट्रली चाहियो, ट्रली छ है लगेजको, त्यो लगेज त्यसमा राखेर अनि ट्रली चाहिँ बेल बोयले पर्छ, त्यो पनि फ्रन्ट अफिस डिपार्टमेन्टमा पर्नुपर्छ कुराहरू है। उहाँ हामीसँग प्याकेजहरू छ, हामीसँग रुम भनेको 4वटा क्याटेगोरी एक्जिक्युटिभ, जुनियर एक्जिक्युटिभ सुइट्स है, डिलक्स अनि एउटा सुपर डिलक्स है। 4वटा क्याटेगोरीको रुम छ। रुम अहिले म देखाउँछु तपाईँलाई है। अनि यो नर्मल्ली भयो। त्यसपछि एरिया भनेको तपाईँको सबै कलहरूदेखि लिएर माथि प्रोग्राम हेरेर हुन्छ नि त, गेस्टलाई केही गरेर नि सामान छैन के छैन डाइरेक्ट हामीलाई फ्रन्ट अफिसमा बनाउँछ। रुम सर्भिसको मात्रै आउने हो एफएनबी सर्भिसमा, किनकि रुम सर्भिसको उहाँहरूलाई नलेज हुन्छ, उहाँले लिनुहुन्छ अर्डर, के बन्छ के बन्दैन उहाँलाई थाहा हुन्छ होइन। अरू सबै यहाँ आउने हो। टेलिफोनमा काम गरेन, टिभीले काम गरेन, मेन्टेनेन्स यो भयो सबै उहाँले हेर्ने। फ्रन्ट अफिस एरियामा हुनुहुन्छ, उहाँले एलोकेट गर्नुहुन्छ, कम्युनिकेसन गरिदिनुहुन्छ। कुन डिपार्टमेन्टमा काम पऱ्यो, जस्तै बेडमा केही प्रब्लम भयो भने हाउसकिपिङ जानु पऱ्यो होइन, सर्भिस चाहियो भने जानु पऱ्यो, के जानु पऱ्यो सर्भिस जानु पऱ्यो होइन। किनभने फ्रन्ट एरियामा केही भयो भने फ्रन्ट एरियाको मान्छेले हेर्छ, त्यो जिम्मेवारी हुन्छ। त्यही भएर चाहिँ 4वटा डिपार्टमेन्ट एकदम कोर डिपार्टमेन्ट हो। अरू सरले भन्नु सक्दैन नि, फ्रन्ट अफिस, हाउसकिपिङ, फुड एन्ड बेभरेज सर्भिस, फुड एन्ड बेभरेज, 4वटा डिपार्टमेन्ट एउटा नभए एउटा चल्दैन। उहाँहरूले गेस्टै नराखेपछि हामीले कसरी सर्भिस गर्छ? फुड एन्ड बेभरेजले गर्दैन, फुड एन्ड बेभरेजले गर्दैन। त्यसै फुड एन्ड बेभरेज नभइकन फुड एन्ड बेभरेजै नभयो भने फोर हुँदैन। हाउसकिपिङ फुड एन्ड बेभरेज अर्डर लिएर मात्रै हुँदैन, प्रोडक्सनमा बनाइदिनु पनि त त्यो एउटा माथि एउटा छ क्या इन्टरडिपेन्डेन्ट डिपार्टमेन्ट हुन्छ नि, त्यही हो। तिम्रो पढ्छौ ब्याचलरमा पढ्छौ, को कतिसँग एट्याच छ, एउटा विक हुने बित्तिकै अर्कोलाई कति सफर हुन्छ भने सबै टोटल्ली त्यही बुझ्यो। अरू लगेको रेटहरू पनि हेर्दा हुन्छ। अनि यो साइनेक्सहरू कोही पार्टीहरू इभेन्टहरू हुँदा पनि साइनेक्स लगाइदिन्छ। त्यो इभेन्ट मान्छेको माग, अर्गनाइजेसनको माग कहाँ भइरहेछ इभेन्ट, जस्तै हामीसँग 3टा ब्याङ्केट छ, 2टा ब्याङ्केट एउटा बोर्डरुम छ, कहाँ भइरहेछ हामी यहाँ दिन्छौँ, त्यो अनुसार गेस्टहरू त्यहाँ जानुहुन्छ। किनकि कन्फ्युजन हुन्छ नि, 2टा इभेन्ट भइदिन्छ, त्यो कन्फ्युजन हुन्छ कि गेस्ट। स्विमिङ पुल देखिरहनु 4 फिट छ है, इक्वल छ है, चारैतिर इक्वल छ, 4 फिट छ। त्यो हामीले के गर्ने हो भनेपछि जस्तै रुममा आएर बस्नुभयो, रुमको गिफ्ट हामीले फ्री चार्ज है, फ्रीमा हामीले दिन्छौँ फेसिलिटी। जस्तै बाहिरबाट आउनुभयो भने उहाँलाई चार्जेस छ, सर्टेन एमाउन्ट चार्जेस छ। जस्तै हामीले चार्ज गर्छौँ भने 1000 रुपिज विथ 1000 रुपिजमा एउटा के आउँछ, एउटा अल्कोहोलिक बेभरेज, एउटा बियर दिन्छन्, पाइन्ट बियर, क्यान बियर विथ कप है। त्यो लिनुहुन्न भने हामीले के गर्छौँ, त्यसलाई चार्जेस 800 नेट, 1000 to 800 नेटमा अन्ली स्विमिङ पुलमा जतिको टावेल चाहिँ हामीले दिन्छौँ है। टावेल चाहिँ आउँछ स्विमिङको लागि, चेन्जिङ रुम भित्र छ है, भित्र छ, सावरहरू गर्ने पनि भित्र छ, सबै भित्र छ। यो फ्लोरहरू चल्छ, अहिले त्यो चिसोले गर्दा हामीले चलाएको, त्यहाँबाट झर्ना जस्तो पानी झर्छ। यो रिसाइकल हुने स्विमिङ पुलको पानी कहीँ पनि जानु है, रिसाइकल हुने, यो जान्छ तलबाट फेरि रिसाइकल भएर माथि नै आउँछ। अनि यसले डेली केमिकल युज गर्नुपर्छ, किनकि पानी राख्यो भने खियाहरू आउँछ नि त त्यहाँ है, यो खियाहरू लेउहरू लागिरहेको हुन्छ, त्यसले केमिकल युज हुन्छ। दिउँसोको टाइम युज गर्न मिल्दैन, रातिको टाइममा क्लोज भइसक्यो केमिकल युज गर्छ नि, बिहान यसलाई सफा गर्छ, केमिकल डेली गर्छ है। अनि यो माथिको देख्नुभयो नि जिम हल हो है, हाम्रो स्टार्ट गरे होइन है, अलमोस्ट रेडी भइसक्यो, अब छिटै नै स्टार्ट हुन्छ। इन हाउस गेस्टलाई यो पनि फ्री हुन्छ है,
जस्तै रुममा आएर बस्नुभयो उहाँहरूलाई जिम चाहियो भनेपछि हामीले फ्रीमा प्रोभाइड गर्छौँ बाहिरकोलाई हामीले त्यो अनुसार के हुन्छ कन्ट्र्याक्ट हुन्छ जस्तै 3 मन्थ हाफ एन इयर 1 इयरको कन्ट्र्याक्ट कस्तो कन्ट्र्याक्टमा हुनुहुन्छ उहाँहरूलाई त्यो अनुसार चार्जेस गरेर फ्री गर्छौँ हामीले बुझ्नुभयो अनि माथिको चाहिँ स्पा है माथिको चाहिँ स्पा हो त्यो अन्डर कन्स्ट्रक्सन छ अहिले हामी कम्प्लिट पनि गर्न पाएँ बुझ्नुभयो स्पाहरू सोना स्पाहरू यही हुन्छ माथि त्यो बन्दैछ बुझ्नुभयो अनि यो अगाडिको बार हो हाम्रो यो पुल एरिया हो यसलाई पनि रेस्टुरेन्ट बनाएको छौँ हामीले किनकि आउटर स्पेसमा बस्ने मान्छेहरूलाई बाहिर बस्छ नि त अहिले चिसो छ को भित्र बसिरहेको उनीहरूलाई त बाहिरै मनपर्छ नि त को एउटा उसमा गएर भित्र गएर गुम्मा भएको ठाउँमा त बस्न चाहन्न मान्छे त्यही भएर बाहिरै बसिरहेको हुन्छ है त्यसको लागि हामीले यो एरेन्जमेन्ट गरेर बाहिर पनि हुन्छ बुझ्नुभयो यो बग्जिज बार हो बग्जिज भनेको थाहा छ खटमल के खटमल उडुस त्यसको नामबाट राखेर एउटा युनिक नाम राखेको छ बग्जिज बार है यहाँ भनेको यो टोटल रेस्टुरेन्ट देखाएँ नि मैले दुईवटा यो रेस्टुरेन्ट यो पनि रेस्टुरेन्टमा हाम्रो एरिया हो बग्जिज बारकै यो भित्रको एरिया सबै अल्कोहलिक नन अल्कोहलिक ड्रिङ्क्सहरू सबै टोटल्ली बग्जिज बारबाट सर्भ गर्छौँ रक्सीहरू जाने ककटेल मकटेल जाने है रिफ्रेसमेन्ट ड्रिङ्क्स जाने एरिएटेड बेभरेज जाने सबै यहीँबाट सर्भ हुन्छ हाम्रो स्न्याक्सहरू किचनले बनाउँछ ड्रिङ्क्सहरू यहीँबाट सर्भ हुन्छ है यसको पनि पोइन्ट अफ सेल छुट्टै छ मैले सबै आउटलेटमा भनिरहेको छु नि पोइन्ट अफ सेल्स एउटा कम्प्युटर सिस्टम क्यासिङ गर्ने छुट्टै छ सबै आउटलेटमा छुट्टै हुन्छ होटेलमा कुनै पनि आउटलेटमा एकदम मर्ज गरेर राखे हुँदैन कि सेपरेट हुन्छ किनकि हामीले कस्टिङ हेर्न पर्छ कुन डिपार्टमेन्टले कति कमायो र कति खर्च गर्यो त्यो सबै निकाल्न पर्छ क्या भित्रभित्र त्यसले गर्दा हामीलाई अलिक गाह्रो हुन्छ त्यही भएर सबै ठाउँमा छुट्टै छुट्टै हुन्छ अनि कहीँ पनि क्यासियर हुँदैन मैले मेरो 7 इयर्स भयो एक्सपिरियन्स है होटेल लाइनमा 7 इयर्स भयो मैले कहीँ पनि देखेको छैन क्यासियर कि एकजना आयो त्यसको बिलिङ मात्रै काम हो पैसा लिने बिलिङ गर्ने नोबडी कोही पनि हो आफै अर्डर लिने हो खाना पनि आफै दिने हो बिलिङ पनि मागेपछि आफै जाने हो बिल निकाल्ने हो त्यसको सेटलमेन्ट गर्ने यो पनि सर्भिसको काम के हो गेस्टलाई ग्रिटिङ गर्ने है अर्डर लिने अर्डरलाई किचनमा पुर्याउने अनि गेस्टलाई डेलिभर गर्ने खाना अनि बिल प्रिन्ट गर्ने लास्टमा सेटलमेन्ट गरिदिनु केमा दियो कसैले कार्ड पनि दिनुहुन्छ कसैले फोन पे गरिदिनु होला होइन कसैले फोन पे गरिदिनु होला अनि कसैले के गर्नुहुन्छ क्यास दिनुहुन्छ स्पेसल कोड है त्यसमा लेखिदिन्छ जस्तै आउट अफ मेनु स्पेसल बारटेन्डर प्रेसन हो नि त उहाँले स्पेसल केक बनाउन सक्नुहुन्छ जस्तै आज चिसो छ चिसोमा अब के आउँछ होइन क्रम्पन्स त रेगुलर जाने भयो त्योभन्दा बाहिर त के छ तातो आइटम उहाँले स्पेसलमा बनाइदिन्छ विथ प्राइस लेखिदिनुहुन्छ सर्भरले हेर्छ उहाँलाई सजेस्ट गर्छ त्यो अनुसार सेल्स गर्छ सेल्समा देखिन्छ बुझ्नुभयो यस्तो यस्तो आइटम है किचन देख्नु है ल्याङ्ग्वेजको खाना यहीँबाट आउँछ यो पनि मल्टिकुजिन रेस्टुरेन्ट भएपछि मल्टिकुजिन किचन पनि किनकि किचनले निकालिदियो खाना रेस्टुरेन्ट मल्टिकुजिन राखेर किचनमा एउटै राखेर हो त्यो सेक्सन हुन्छ बेकरी सेक्सन हो के गर्नु यहाँबाट हुन्छ क्याफेमा जाने आइटम पनि यहाँबाट हुन्छ अन्त बाहिरबाट त्यो पनि ल्याउँदैन है त्यो पनि ल्याउँदैन बाहिरबाट चिजहरू त्यही राम्रो फ्रिजहरू हुन्छ फ्रोजन गरेर हुन्छ सबै आइटम एकचोटि जाँदैन हामीले राख्यो किचनमा हामीले दिन्छौँ फ्रोजन आइटमलाई के गर्छौँ पहिला पानीमा लगाएर बढेर सुनेर थप भनेको त पानीमा राखेको आइसहरूलाई पानीमा राख्ने छिटो आइस भने त्यसलाई थप हुन्छ किचनलाई दिनु सक्छ थप दिनहरू हुन्छ त्यसपछि किचनमा डिपार्टमेन्ट चेन्ज हुन्छ त्यो रेन्ज हुन्छ कुन डिपार्टमेन्टमा कन्टिन्यू कहाँबाट बन्छ नेपाली इन्डियन खाना कहाँबाट है चाइनिज खाना कहाँबाट बन्छ किचनमा सेपहरू त्यो सबै हुन्छ डिपार्टमेन्ट चाइनिज खाना आएपछि त्यो चाइनिज सेप पनि कन्टिनेन्टल सेप जानुहुन्न होइन कन्टिनेन्टल खानामा चाइनिज सेप जानुहुन्न गर्नु त्यस्तो गर्न के गर्छ गर्छ खाना गर्दैन अन्त बेल बजाउने भनेको सर्भिस स्टाफमा बेल प्रेस गऱ्यो भने खाना रेडी भयो टप गर्ने बेल बजाउने नर्मल रेडी हुन्छ अहिले यो सबैहरू चाहिँ ब्रेकफास्टको लागि चाहिँ रेडी भइरहेको छ है अरू केही सोध्न छ किचनको बारेमा किचनमा इन्ट्रेस्ट देखाइराख्नु मेन सेफ हाम्रो दीपक शर्मा भन्ने हुन्छ उहाँ 7 इयर्स एक्सपिरियन्स नट एक्सपिरियन्स
27 years 25 years India experience 2 years नेपाल इटालीदेखि लिएर हेर्दा हुन्छ हेर्दा प्लानिङको पेजमा गएर हेर्नुहोस् दीपक शर्मा हजुर उहाँ चाहिँ डबल बेड भन्दैन होला ट्विन बेड है अटोमेटिक छ है मैले कार्ड हाल्ने बित्तिकै लाइट अन भयो टोटली है यो हाम्रो सिस्टम के छ यो कार्ड निकाल्ने बित्तिकै 30 सेकेन्डमा यो अटोमेटिक लाइनहरू सट डाउन हुन्छ यो टोटली बन्द हुन्छ है यो के हो डिलक्सको ट्विन बेड है 4वटा क्याटेगोरीको रुम भनेको मैले डिलक्स क्याटेगोरीमा ट्विन बेड 2जना फ्यामिलीहरू आउँदा बाहिरको फ्यामिलीहरू आउँदा 2टा साथीहरू आउँदा 2जना सेपरेट बेड चाहियो भने हामीले यो यहाँको प्याकेज रेट कति हो यसको 4500 प्लस सर्भिस चार्ज प्लस 8600 समथिङ पर्छ है एक दिनको लागि विथ बिबी बिबी भनेको बेड एन्ड ब्रेकफास्ट बेड पनि पाएँ ब्रेकफास्ट पनि खान पाएँ बुझ्यो प्लान पढ्छु एमइपी प्लान एपी प्लान इपी प्लान है बिबी प्लान पढ्छु एमइपी भनेको बेड दियो बेड ब्रेकफास्ट लन्च डिनर सबै पायो त्यो प्याकेजमा त्यही हुन्छ क्या पहिल्यै रेट हुन्छ अनि चार्ज गर्नु पर्दैन गेस्टले पहिल्यै चार्ज तिरेर हुन्छ त्यो अनुसारको मेनु पाए हुन्छ त्यो मेनु अनुसार खान्छ एमइपीमा फेरि अप्सन हुन्छ बेड पायो ब्रेकफास्ट कम्पलसरी लन्च या डिनर दुईटामा एउटा इपी भनेको युरोपियन प्लान इपी भनेको अन्ली बेड नो ब्रेकफास्ट कन्टिनेन्टल प्लान पनि भन्छ है बिबी बेड एन्ड ब्रेकफास्ट भयो है नर्मल्ली यो भयो सबै हुन्छ है यहाँ इमिडिएटली टी कफी खानु पऱ्यो भने पनि हामीसँग यही हुन्छ है टी ब्याग सुगर है कफी के हो बोइलर भयो यहीँबाट पाउँछ यहीँ खानुहुन्छ बुझ्नु आइरन बोर्ड हुन्छ आइरन बोर्ड हामीले अहिले राखेको छैन अनरिक्वेस्टमा चाहिँ प्रोभाइड गर्छौँ है हामीले अनरिक्वेस्ट भनेपछि आइरन बोर्ड चाहियो हामीलाई आइरन गर्नु पऱ्यो भने हामी इमिडिएटली ल्याएर दिन्छ सबै रुममा राखेको छ यो सेम क्याटेगोरीको रुम हो यो हाम्रो कनेक्टिङ रुम भनेपछि एउटै फ्यामिलीमा आयो 5 जना आउनुभयो 2 जनालाई सुत्नु भयो 2 जनालाई पारिदिनु पऱ्यो नि त इन्टर कनेक्टिङ रुम बाहिरदेखि खोलेर जानु पर्दैन यहीँ ढोका छ यहीँबाट खोल्ने हेरेर जाने बाहिर आउनु इन्टर कनेक्टिङ रुम है पछि रुम टाइप्स अफ रुममा पढ्नुहुन्छ इन्टर कनेक्टिङ हो के हो सबै पढ्नुहुन्छ है बिस्तारै जानुहुन्छ अहिले इलाजमा हुनुहुन्छ है यो कुरामा हुन्छ त्यसपछि यो यसको क्याटेगोरी हेर्नुहोस् स्पेसहरूकोमा डिफ्रेन्स हुन्छ क्या हाम्रो के छ हाम्रो क्याटेगोरी कसरी गरे है स्पेस पनि त्यसमा फेसिलिटी थोरै कम है स्पेस हेर्नु न अहिले डिलक्सको देखाउँछु थोरै स्पेस बढी हुन्छ एक्जिक्युटिभको देखाउँछु टोटल्ली स्पेस ठुलो छ त्यो स्पेसले पनि पर्छ अनि एम्युनिटिजहरू त्योमा देखाएको इम्युनिटी यसमा देखाएको इम्युनिटी सेम हुन्छ है केही पनि फरक हुँदैन तलको मेनु माथि ल्याइदियो भने खानु सक्दैन रुम सर्भिसको मेनु रुम सर्भिस तलको मेनु खानु तलै यो एरिया भयो है एम्युनिटिजहरू सेम छ अनि बाथरुममा युज हुने भनेको के हो ह्यान्ड टावल फेस टावल है बाथ टावल सावर क्याप हुन्छ त्यहाँ लोसन हुन्छ बाथ जेल हुन्छ है सेभिङ किट हुन्छ त्यसपछि ब्रस हुन्छ टुथपेस्टहरू हुन्छ है यिनीहरू सबै युज हुन्छ अनि डे बाई डे रेगुलर हाउसकिपिङ आएर चेक गर्नुहुन्छ कस्तो भन्दा नि गेस्टले आज युज गर्नु सकिया हुन्छ नि त एक दिनको लागि राखेको हुन्छ हामी एक दिन एक्सटेन्ड गरेर बस्नुहुन्छ भने हाउसकिपिङ आएर फेरि रिपिट गरिदिनुहुन्छ सबै सामानहरू रिभिल गरिदिनुहुन्छ अनि डन गर्नुहुन्छ गेस्टलाई चाहियो कि चाहिएन पहिला त्यो कुरो हुन्छ टेन्सन गर्नुहुन्छ है सबै चेक गरे हुन्छ त्यहाँ सुगरहरूले राखेको टोटल्ली डिफ्रेन्स हुन्छ किनभने घरमा कहिले पनि बनाउँदैन बनाउँछु सामान त हाम्रो यही हुन्छ नि होइन डुबेट हुन्छ है यहाँ बेडसिट भन्छ पन्ना भन्छ नर्मली हामीले पन्नाहरू हुन्छ पिलो हुन्छ होइन त्यो सिरानीहरू सबै यही हुन्छ नि हामीले कहिले बनाउँछौँ यस्तो होइन त्यो हो कि एउटा नलेज भनेको होटेलमा युज गर्ने नलेज र बाहिर युज गर्ने नलेज माइक्रो कर्नर हुन्छ त्यो साइडबाट फोल्डिङ गरेको नि माइक्रो कर्नर पछि पर्छ त्यो बेड मेकिङ प्रोसेसै छ नि 14 स्टेपमा छ 14-15 स्टेपमा आउँछ पहिला के गर्ने कहाँबाट गर्ने भनेर सबै त्यहीमा देखाउँछ एउटा क्वेसनै आउँछ तिमीलाई पछि ब्याचलरमा बेड मेकिङ प्रोसेस के हो पुरै इलाबोरेट गरेर लेख्नु त्यस्तो क्वेसनहरू पनि आउँछ टोटल यसरी गर्छ अनि त्यसपछि यो गरिसकेपछि डस्टिङ हुन्छ डस्टिङहरू पनि कहाँ गर्छ यो डस्टिङहरू हुन्छ नि त धुलोहरू आइरहेको हुन्छ डस्टिङहरू के भन्छ पनि सफाउनु पऱ्यो
अनि यहाँ हामीले त्यो झाडु हाल्ने कहिले पनि खान्छ मप चलाउँछ अनि तलको पुस्ने गरेर नि हामीले सबै भुइँमा बसेर त्यो झाडु कहिले पनि युज हुँदैन यो रुमभित्र माझाहरूले रुमभित्र कहिले पनि झाडु युज हुँदैन पब्लिकले भन्छ रुममा हुँदैन है भनेको हाम्रो होटेलको सेकेन्ड हाई पेमेन्ट भएको सेकेन्ड एक्सपेन्सिभ रुम हो यो जुनियर सुइट्स है जुनियर एक्जिक्युटिभ सुइट्स भन्छ यसलाई जुनियर एक्जिक्युटिभ सुइट्स है यहाँ फेसिलिटी थोरै फरक छ बुझ्यो फेसिलिटी के फरक छ भनेपछि एउटा स्पेस ठुलो भयो है स्पेस ठुलो भयो यसको अनि यो डेकोरेसन त जहाँ पनि गर्न मिल्छ त्यसले डिमान्ड गर्यो भने मिल्छ है फेरि यो महँगो किन भयो डेकोरेसनले गर्दा यो होइन पक्कै यो खास चाहिँ जुनियर या सिनियर एक्जिक्युटिभमा नै गर्ने हो तर यो डिलक्समा यो उसमा गरेर पाउँदैन यहाँ के भन्नु यहाँ मिनी बार दिएछ हामीले है मिनी बार दिएछ के राख्नु है यहाँ सामान देखेर लोड गर्नु जब रिजर्भेसन आउँछ हामीले लोड गर्नु यसमा अल्कोहोलिक बेभरेज है सफ्ट ड्रिङ्क्स होटल स्ट्यान्डर्डकोमा गयो भने इन्टरनेसनलमा गयो भने हार्ड ड्रिङ्क्सहरू रेड लेभल ब्ल्याक लेभल ब्लू लेभलहरू हामीले हाल्नु अनि यसमा स्न्याक्सहरू ड्राई फुडहरू राख्ने हुन्छ किनकि गेस्टलाई कहिले कहिले खाना मन लाग्यो राति गेस्टले कल गरेर किन मगाउनु यहाँबाट झिलेर खानुहुन्छ भोलि बिहान चेकआउट हुने बेलामा हेर्छ हाउसकिपिङमा आएर एकचोटि के सामान छैन त्यो सामान छैन भन्छ तल फ्रन्ट अफिसले चार्ज गर्छ त्यो सामान चार्ज गर्छ पेमेन्ट गर्नुहुन्छ जानुहुन्छ त्यो है मिनी बार देखाउँ सबै रुममा थियो पहिला हामीले निकालिदिएको है अहिले यिनीहरू रुममा मात्र बुक हुने बेलामा ल्याएर राखिदिन्छ सबै ल्याएर राखिदिन्छ तल तर अरू रुममा पनि माग्यो भने हामीले नाइ भन्नु है हामीले हालिदिन्छौँ तर अनरिक्वेस्ट किनकि फुकटिया राखेर त्यतिकै राखेर कामै छैन है त्यो हामी निकाल्दैछौँ यिनीहरूमा चाहिँ राख्नुपर्छ यो भयो यहाँहरू ब्राउन सुगर दिएछ नि यहाँ एउटा फेसिलिटी अरू रुममा देख्यो यो ब्राउन सुगर देखेन भने ब्राउन सुगर भनेको त्यो ड्रग्सवाला ब्राउन सुगर होइन बिमारिया सुगर पनि भन्छ यसलाई है यो भनेको कस्तो भने त्यो उखुको उसमा गरेको ब्राउन कलरको सुगर हो क्या सेम सुगर थियो ब्राउन कलरको सुगर त्यति मात्रै अनि यसमा फेसिलिटी के छ बाथरोब भन्ने सुनेको बाथरोब स्विमिङ यो बाथबाट निस्किने बेलामा नआइसकेपछि एउटा रोपले लगाएको हुन्छ नि सेतो यो फेसिलिटी छ है यो फेसिलिटी छ म देख्नु बाथरोब भयो अनि यहाँ के छ सेफ्टी डिपोजिट लकर हो अनि यो लन्ड्री ब्याग है लन्ड्री ब्याग हुन्छ त्यसै कपडाहरू फोहोर भयो त्यसमा प्याक गर्नुहुन्छ एउटा फर्म भरिदिनुहुन्छ गेस्टले नम्बर नाम कपडाहरू राखिदिन्छ बाहिर राखिदिन्छ हस्पिटलले कलेक्ट गर्छ लन्ड्रीमा पठाइदिन्छ त्यो केमा भर पर्छ चार्जहरू हुन्छ कि हुन्न केमा भर पर्छ होटेलको पोलिसीमा है तिम्रो रुममा चार्जेस छ कि लन्ड्री फ्री हो कि कस्टमा हो होटेलको पोलिसीमा भर पर्छ अनि इन हाउस लन्ड्रीले त इमिडिएटली गरेर ल्याइदिन्छ 1-2 घन्टामा इन हाउस लन्ड्री नभएको हामीसँग लन्ड्री छैन हामीले बाहिर पठाउनुपर्छ बाहिर जाँदा त टाइम लाग्छ त्यस्तो हुन्छ केसहरू है लन्ड्रीले सेफ्टी डिपोजिट लकर छ है यहाँ लक सिस्टम हुन्छ लकर सामानहरू एक्सपेन्सिभ सामानहरू त्यसमा राखेर लक गरेर हुन्छ कसरी खोल्न सक्दैन उहाँले नै सक्नुहुन्छ लिएर जानुहुन्छ बुझ्यो त्यो फेसिलिटीले गर्दा यसलाई हामीले अफ गरेर रुमहरू यो कति छ थाहा 9,000 देखि स्टार्ट छ 9,000 प्लस यो रुम बुझ्यो अरू फेसिलिटीहरू छैन केही नै छैन यो जुन मैले भने नि त्यो फेसिलिटीले गर्दा त्यसलाई गर्दा थोरै बढ्यो है सेपरेट छ हामीलाई भिडियोहरू फोल्डिङ हुन्छ मुभेबल हुन्छ है यो घुमेर जान्छ बेड सेट गर्दैन आफू बेड भन्छ यो भनेको तिम्रो एक्जिक्युटिभमा कस्तो रुमहरू कस्तो गेस्टहरू बस्छ भिआइपी मन्त्रीहरू आउँदा रोल प्लेयरहरू आउँदा है कमर्सियल गेस्टहरू जहाँ चाहिँ सिइओ ब्याङ्कको सिइओ आयो म्यानेजिङ डाइरेक्टरहरू आयो उहाँलाई कहिले राम्रो रुम चाहियो नि त उहाँहरूको लागि होइन सानो रिक्सावालाले पनि पायो तर चार्ज तिर्नु पऱ्यो त्यति हाई पेड चार्जहरू तिर्न सकिन्न नि त होइन गभर्मेन्ट ब्याकग्राउन्डबाट आएर 14,000को रुममा बसेर कामै छैन होइन त्यो अनुसार चार्जेसहरू सेलिब्रिटीहरू आउँदा मोडलहरू आउँदा हामीले यो रुम त्यो अघि देखाएको त्यो है यसमा डिफ्रेन्स के भयो जुनियर र सिनियरमा पार्टिसन छ है पार्टिसन छ देख्यौ त्यहाँ पार्टिसन थियो यत्रो ठुलो स्पेस थियो थिएन है पार्टिसन छ यहाँ मिटिङ गर्न मिल्यो
3000 भित्र भयो। अरू सेम हो कि फेसिलिटी त्यो जुनियर स्विट्स सिनियर एक्जिक्युटिभ स्विट्समा है सेम फेसिलिटी हो। लकरको फेसिलिटी है, बाथरुमको फेसिलिटी सबै सेम हो। अनि एउटा के दिन्छ हामीले जुनियर र सिनियर स्विट्समा के दिन्छन् फ्रुट बास्केट गिफ्टतिर हुँदैन, फ्रुट्सहरू कुकिजहरू ल्याएर राखिदिन्छ है, फ्री अफ कस्ट राखिदिन्छ, दिनुहुन्छ त्यसमाथि दिनुहुन्छ। त्यो फेसिलिटीहरूले गर्दा उनीहरूको चार्जेसहरू सेम छ, फेसिलिटी केही पनि फरक छैन है, सेम हो। त्यो सुगरहरू पनि यहाँ छ, ब्राउन सुगर नै हुन्छ है। अनि यहाँ हामीले के गरे हामी एउटा रिसाइकल गरेर प्लास्टिक बोतल युज गरेर है, यसलाई यो हामीले सिसाको है डिस्पोज गर्न त परेन नि, रियुज गर्न परेन, त्यसमा रियुज गर्न परेन। त्यो इन्भाइरोमेन्टकै रिसाइकल छ हामीसँग रेस्टुरेन्टमा तिमीले त्यो क्लियरली हेरेन भने किन यहाँ नाम छैन, किन आउँछ छैन। अरू केही सोध्न हाउसकिपिङको बारेमा सक्यो है। हाउसकिपिङको टाइमिङ छ अन्ली 6 to 10 मात्रै ओपन हुन्छ। अनि यहाँ भनेको हामी युरोपियन खाना कन्टिनेन्टल इटालियनहरूमा है के पनि छैन क्या, नो नेपाली नो इन्डियन त्यो पनि पाउँदैन। अनि अन्ली कन्टिनेन्टल पिज्जा पास्ता यिनीहरू चाहिँ म्याक्सिमम् सर्भ गर्छन्। त्यो अनुसार स्न्याक्सहरू पनि सौते गार्लिक मसरुम एन्ड ओलिभ फिस फिङ्गर यस्तो हाम्रो यो नर्मल्ली इन्डियामा नेपालमा पाउने खानाहरू चाहिँ त्यो पनि छ। बेभरेजसँग लिनको लागि स्न्याक्सहरू अनि स्न्याक्सहरू म्याक्सिमम् हुन्छ। यहाँ मेन कोर्सहरू एकदम लिमिटेड, त्यो पनि म्याक्सिमम् इटालियनमा पनि खाना ककटेल मकटेल भयो। त्यहाँभित्र चाहिँ हाम्रो एउटा हल छ, समय 2 भन्ने भित्र एउटा हल छ, ब्याङ्केट हल सानो छ, 70 क्यापेसिटीको छ त्यो स्ट्यान्डमा। अनि यसको लागि सेपरेट किचन माथि नै छ हाम्रो, माथिबाटै यो खानाहरू यहाँ सबै टोटली यहाँ आउँछ। यो तलबाट खाना केही पनि पिकअप हुँदैन, माथि नै बन्छ। मिटिङको लागि सानो हल छ हाम्रो, तल एउटा छ 20 प्याक्सको एउटा बोर्ड रुम छ मिटिङको लागि। यहाँ पनि हुन्छ मिटिङ, ट्रेनिङहरू हुन्छ, जस्तै आइएनजिओहरूको ट्रेनिङ हुन्छ नि 20 जना 25 जनाको, हस्पिटलको हुन्छ तिनीहरू हुन्छ। फर्स्टै हाम्रो साथी फाउन्डेसनको भयो, साथी फाउन्डेसन एनएचएसएसपी यिनीहरूको सबै यहीँ हुन्छ, माथि सानो हुन्छ। अनि माथि पनि कोही डिस्टर्ब गर्न पनि आउँदैन, 5 बजे 6 बजेसम्म गेस्टै आउन पाउँदैन। अनि अन्ली स्टाफ जो मिटिङमा हुन्छ कोही पनि आउँदैन। देयर आर सफ्टवेयर्स के प्रपर्टी म्यानेजमेन्ट सिस्टम भन्छ, पिएमएस भनेर हुन्छ कि, बुझ्नुभयो? पिएमएस भनेको एउटा नाम मात्रै हो, यसमा आइडिएस हुनसक्छ, ओपेरा हुनसक्छ, अन्य छ। सो वी आर युजिङ आइडिएस भनेको सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरबाट सबै काम हुन्छ। डेली नाइट अडिट गर्नुपर्छ, डेली तपाईँ रिपोर्ट पाउनुहुन्छ कति के हो भनेर। सो म्यानुअल बिलमा चल्दैन, त्यो सबै आइडिएसबाट चल्छ। सो सुड बी क्वालिफाइड पनि नि त। हाम्रो भाइ बहिनीहरूले गर्नुहुन्छ, क्यासियर राखेर मेन किचनहरूको मेन भइहाल्यो, जहाँ मिजर्सहरू सबै हुन्छ। त्यसपछि सेटेलाइट किचनहरू हुन्छ। मेन किचन एउटा हुन्छ, त्यसले मिजर्सहरू बनाउँछ। मिजा भनेको तिम्रो अब हुन्छ नि मिजा कि सामग्रीहरू बनाउँछ कि, त्यसबाट चाहिँ सेटेलाइट किचनमा पुऱ्याउँछ, सेटेलाइट किचनले बनाउँछ, बनाएर प्रिपेयर गरेर 52 वटा छ। बार हाम्रो 2टा छ, 4वटा आउटलेट्स एफएनबीको, 2टा बार, एउटा अल्ली डाइनिङ भने के अरे ब्रेकफास्टदेखि डिनरसम्म एभ्रिथिङ सर्भ हुन्छ। 24 आवर्स नहुन पनि सक्छ है, तर यो सर्भिस चाहिँ सबै गर्छ कि ब्रेकफास्टदेखि डिनरसम्म। एक्स्ट्रा के ज्ञान दिन्छु है, बढी बोल्यो भन्नु होला, यहाँ यो एजमा भइहाल्छ क्या, कति कराएर भोक लागिरहेको पनि होला है। ओन्ली 2 minutes यु आर द फ्युचर होटेलियर्स है, सी योरसेल्फ एट द्याट पोजिसन के। एक दिन बी मोटिभेटेड, धेरै आउँछ। अब आफ्टर यु पास 12 नि कति रिलेटिभले भन्दैन एचएम गऱ्यो यार, पढ्न आएन एचएम गऱ्यो, दिस इज नेपाली कल्चर भन्छ। प्रिपेयर हुनु पर्छ, तर वेन यु सी योरसेल्फ इन कमिङ 10 yearsमा हुन्छ नि त। अनि यो भनेको एन्टरप्रेन्योरसिपको एउटा मोस्ट अफ द भ्यालुएबल कोर्स हो कि,
जति पनि एन्टरप्रेन्योर्सहरू छन् नि KFC भन्नु McDonald's भन्नु विदेशमा होइन चिकफिलास भन्ने छ US को ब्रान्ड अहिले नेपालको सबैभन्दा अहिले चलिरहेको स्पाइसी बर्गर्स एन्ड क्रन्ची के भन्ने छ फ्राइज भन्ने हेर्नु त 8-9वटा आउटलेट्स खोलिन्छ 3 वर्षमा यु क्यान बी द्याट काइन्ड अफ के एन्टरप्रेन्योर बिकज यो स्किल वर्क ओरिएन्टेड जब हो जे कुरा तपाईँलाई सिकाइन्छ नि किचनमा नत्र फ्रन्ट अफिसमा नत्र F&Bमा नोबडी क्यान स्टिल इट फ्रम यु के सो इन्जिनियरिङ गर्नुहुन्छ तपाईँ गएर अर्कोलाई काम गर्नु यु क्यान डु इट योर सेल्फ यार जति गरे पनि बट त्यस एउटा सानो ठेला खोले पनि यु विल डु इट योर सेल्फ के त्यो चाहिँ हुनु पऱ्यो अनि डोन्ट ड्रिम अफ ह्याभिङ के अरे वर्किङ समवेयर यस्तो यस्तो हेभ अ ड्रिम अफ ओपनिङ योर सेल्फ समथिङ स्मल मेबी बेकरीमा बेकरी क्याफे इनोभेटिभ आइडियाजहरू हुन्छ नि त्यस्तो छ सो बी मोटिभेटेड केही प्रब्लम भयो भने तेरा सरहरू हुन्छ भने इन्डस्ट्री सानो छ भाइहरू विल मिट इन कमिङ फ्युचर मेबी भेट्नु पऱ्यो नि सो जति डिमोटिभेटिङ गरे पनि दिस इज नाइस राम्रो बाटोमा लागिरहेको छ अनि प्लस एडभाइस यो इफ युआर लेजी छ कि इफ युआर लेजी इफ यु वान्ट टु डु 10 to 5 जब होइन फ्यामिलीलाई टाइम हाम्रो फ्यामिली के then this is not your profession my dears family lifestyle no chef bannu है chef हाम्रो पनि हुन्छ यार you forget everything family गोली मारा बस्छ काम गर if you have to give 24 hours त्यस्तो लाइन हो because it's service oriented नि पनि service oriented हो they better be highly motivated. I hope to see you in future. है राम्रो पोस्टमा मेबी मैले नचिने नि सर यस्तो भन्नुभएको हुन्छ नि सो ग्यादर अल द इन्फर्मेसन यहाँ केही सोध्न अकवर्ड लागिरहेको छ तपाईँहरूलाई साथीहरूको अगाडि यु कम टु मी डाउन स्टेयर्स आफ्टर ब्रेकफास्ट मेबी यु टेक माई नम्बर यु कल मी आई विल हेल्प यु आउट मेरो पर्सनल एक्सपिरियन्सहरू पनि भनिदिन्छु मैले भने नि अघि बेकरीमा मैले भने नि भाइ बहिनीहरूलाई म पहिला फुड किचन इन्ट्रेस्टेड थिएँ कि सकिनँ त सकिनँ नि एन्ड आइम इन्टु फ्रन्ट अफिस आइम डुइङ गुड आउँछ फेजेसहरू लाइफमा यु डिल विथ इट यु कोप विथ इट होइन पढेछ नाउ यु क्र्याक इट हो कि नै छोड्ने होइन पढेछ अब यु डु इट यसमा है गाइज सो नाउ ब्रेकफास्ट मोस्ट अवेटेड थिङ होला होइन भोक पनि लाग्यो होला लेट्स गो